दर्शकवृन्द, तपाईलाई कार्यक्रम स्थानीय तहमा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम स्थानीय तहमा हामीले स्थानीय तहमा सरकार सञ्चालनका विविध आयामका विषयमा छलफल गर्ने गर्छौँ। यसै क्रममा आज हामीले बाजुराको बुढीनन्दा नगरपालिकाका मेयर जनक कुमार बोहरासँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। के छ योजना, कसरी अगाडि बढ्नु भएको छ? बुढीनन्दाका जनताले ठुलो सपना बोकेर त्यहाँको विकास समृद्धिलाई केन्द्रभागमा राखेर मलाई अत्याधिक बहुमतले जिताउनु भएको थियो। त्यसैले गर्दाखेरि मैले जनताका आधारभूत कुराहरू सँगसँगै समृद्धि, विकास र त्यहाँका बेरोजगार युवाहरूलाई इन्डिया जानबाट रोक्ने अनि गल्फ कन्ट्रीतिर जानबाट रोक्ने, विदेश जानबाट रोक्ने एउटा योजना छ। त्यो योजनालाई कार्यान्वयन गर्ने मेरो एउटा लक्ष्य रहेको छ। त्यो सायद अब म पुरा गर्छु। पाँच वर्षमा बुढीनन्दा नगरपालिका उदाहरणीय रूपमा विकास भएको यहाँहरूले देख्न पाउनुहुनेछ। यो मेरो प्रतिबद्धता हो। यो 21औं शताब्दी होइन, तपाईँले भन्नु सक्नुभयो नेपालीहरू भारत लगायतका विभिन्न मुलुकहरूमा जानुभएको छ होइन, त्यहाँका विकास र परिवर्तनहरू विश्वका अहिले सूचना प्रविधि पनि सँगसँगै जोडिएको छ होइन, यो अवस्थामा जनताका आशा र अपेक्षाहरू कति धेरै हुँदो रहेछन् अथवा कति कम हुँदो रहेछन्, के पाउनु हो त्यसमा चाहिँ? यो अपेक्षा के छ भने अहिलेको राजनीतिले, नेपालको राजनीतिले के गरिदियो भने राजनीतिक परिवर्तनका आन्दोलनहरू व्यापक भए, राजनीतिक रूपमा मान्छे सचेत भए, तर राजनीतिलाई विकाससँग जोड्न सकिएन। विकास राजनीतिसँग नजोडेको कारणले गर्दाखेरि जनताका अपेक्षाहरू पुरा हुन सकेनन्। सँगसँगै राजनीतिमा एउटा विकृति के भयो भने भ्रष्टाचार मौलायो। जो जो ओहदामा पुगे उनीहरूले भ्रष्टाचार गरे, आसेपासेहरूलाई पोसे, त्यसले गर्दाखेरि जनतामा एउटा निराशा छ। त्यसैले गर्दाखेरि जनतालाई उत्साहित बनाउन जरुरी छ, जनताको जीवनस्तरमाथि उठाउन जरुरी छ। त्यसको निम्ति नेतृत्वमा रहेको जो हुनुहुन्छ जनप्रतिनिधिहरू, जनताबाट विश्वास जितेको जनप्रतिनिधिले जनताको विश्वास आर्जन गरेको कुरालाई चाहिँ भोलि जनताप्रति जवाबदेही भएर काम गर्न जरुरी छ। तब मात्रै हामीले चाहिँ एउटा विकासको लक्ष्यलाई चाहिँ समृद्ध नेपाललाई निर्माण गर्नको निम्ति हामी सक्षम हुनेछौँ। अनि कतिपय ठाउँमा कतिपय जनताको गुनासो के देखिन्छ भने व्यवस्था जे आए पनि त्यस्तै, नेतृत्व जो आए पनि त्यस्तै भन्ने सुनिन्छ। तपाईँ सुन्नुहुन्छ कि सुन्नुहुन्न? एकदमै त्यो म जनताबाट त्यो गुनासो सुनाएको पाउनुहुन्छ कि पाउनुहुन्न? जनताबाट व्यापक रूपमा चाहिँ त्यो गुनासो छ। आखिर यिनीहरू आए पनि के हुन्छ र आखिर त्यही हुने त हो नि भन्ने खालको कुराहरू छ। अब मेरो म जितिसकेपछि, म विजय भइसकेपछि, म पहिलो चुनावमा चाहिँ म पराजित भएको थिएँ, 75 मत ल्याएपछि म जित्ने अवस्था थियो भने अहिले 1844 मतको अन्तरले मैले जितेँ। मैले पनि के पाएँ भने अब पनि त्यो हुने हो कि भन्ने जनतामा एउटा भय छ। त्यो भयप्रति मेरो फेरि बढी चिन्ता छ, किनकि मलाई पनि त्यसरी भन्नुहुने हो कि जनताहरूले, म प्रति पनि निराश हुनुहुने हो कि भनेर म अहिले अहोरात खटिरहेको छु। सायद म मेरो सपना पनि राति सुत्दाखेरि पनि बुढीनन्दाको विकास भएको सपना देख्छु, त्यहाँको समृद्धि भएको सपना देख्छु। त्यसैले म एकदम चिन्तित छु र जनतालाई निराश हुन दिने पक्षमा म छैन। अनि अर्को कुरा, यो गएको 5 वर्ष छ नि होइन, तपाईँ उपविजेता भएको कार्यकाल होइन, धेरै किसिमका विकृति विसङ्गतिको चाङले स्थानीय तह र स्थानीय सरकार भरिए भन्ने अवस्थामा छ। साँच्चै धेरै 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 ठाउँको धेरैको गुनासो त्यो देखिन्छ। जनप्रतिनिधिहरूलाई त्यो कुरा सोध्यो भने उहाँहरू प्रतिवाद गर्नुहुन्छ। वास्तवमा स्थानीय तहमा यो 5 वर्षमा होइन, तपाईँ पराजित भएको अथवा जितेको केही नगरिकन एउटा नागरिकको हैसियतले हेर्दा यो 5 वर्षमा समग्र, तपाईँको आफ्नो नगरपालिकाको मात्रै नभएर समग्र देशका पालिकाहरूले गरेको कामलाई कसरी हेर्नुहुन्छ? साँच्चै भन्ने हो भने यो राजनीतिप्रतिको वितृष्णा मौलानुको कारण पनि यो राजनीति गर्नु पूर्व पहिला आश्वासन बाँडिन्छन्, जनताहरूलाई विभिन्न खालका प्रलोभन देखाइन्छन्, ठुल्ठुला चाहिँ महत्त्वाकाङ्क्षी कुराहरू गरिन्छन्। जब पदमा आइसकेपछि राजनीति परिवर्तन, एकजना नेता पदमा बसेको घरमा, उनीहरू परिवारमा, उनीहरूको नातागोतामा चाहिँ सीमित हुन्छ। उनीहरूको घरमा, उनीहरूको जीवनमा समृद्धि हुन्छ, जनताको जीवनमा होइन। त्यसैले गर्दाखेरि राजनीति त्यसरी अगाडि बढ्यो। 5 वर्षको कार्यकाललाई हामीले ओभरभ्यू गर्दाखेरि पनि, त्यहाँ यसो हेर्दाखेरि पनि के देखिन्छ भने वास्तवमा जनप्रतिनिधिले डोजर किन्ने,
अनि करप्सन गर्ने अनि घर जग्गा बनाउने आफ्नै मान्छेहरूलाई चाहिँ जागिर दिने यस्तो खालको ट्रेन्डबाट नेपालको राजनीति मौलाउँदै आएको छ र साँच्चीकै राज्यको पुनर्संरचना भइसकेपछि जनताले अधिकार पाए भनेर जनताहरू खुसी भएको गाउँघरमा विकास हुन्छ भनेर उत्साहित भएको कुराहरू यी कारणले गर्दाखेरि विकृत भएको छ त्यसले गर्दाखेरि यो पाँच वर्षको कार्यकाल कतिपय ठाउँमा त धेरै राम्रो काम पनि भएको छ कतिपय जनप्रतिनिधि दोहोरिनु पनि भएको छ होइन उदाहरणीय काम पनि भएको छ जनताले साँच्चीकै नजिकबाट सरकारको अनुभूति गर्न पाएका छन् र सेवा सुविधा प्राप्त गरेका छन् तर धेरै ठाउँमा गुनासो आएको छ धेरै ठाउँमा चाहिँ समस्या आएको छ विकृति आएको छ विसङ्गति आएको छ अब यसलाई अन्त गर्ने भनेको अब हामीले हो नयाँ पिँढीले हो यसलाई अन्त गरेर जनतालाई चाहिँ निरुत्साहित होइन कि जनतालाई आशाको किरणहरू छड्ने र राजनीतिलाई सफाइ गर्नुपर्छ राजनीतिलाई सफाइ नगरिकन अब हुनेवाला छैन त्यो हामीबाट सुरु हुनुपर्छ जो जहाँ जहाँ हुनुहुन्छ जे जे पदमा हुनुहुन्छ त्यो ठाउँबाट हामीले अलिकति चनाखो भएर लाग्ने हो भने साँच्चीकै नेपालको प्रधानमन्त्रीले गर्ने काम अहिले स्थानीय सरकारको प्रमुखले काम गर्न सक्छ त्यो अधिकार छ होइन कार्यपालिकाको अधिकार छ न्यायपालिकाको अधिकार छ होइन त्यसपछि व्यवस्थापकीय अधिकार तिनटै शक्ति एक्जिक्युट गर्न पाउँछ पाइसकेपछि त्यसलाई चाहिँ एकदम इमान्दार तरिकाले जनतालाई चाहिँ जस्टिस हुने हिसाबले चाहिँ हामीले काम गर्ने हो भने वास्तवमा हामीले यो राज्यको पुनर्संरचना गरेको अर्थात् यो सङ्घीय शासन प्रणाली र यो संविधानलाई चाहिँ हामीले कार्यान्वयन गरेको कुरालाई चाहिँ सार्थकता प्रदान गर्नको निम्ति हामीमा हाम्रो क्षमता हाम्रो एउटा एटिच्युड हाम्रो एउटा इमान्दारितामा भर पर्ने कुरा छ त्यो हामी गर्छौँ मेरो कुरा गर्नुहुन्छ भने म एकदम इमान्दार तरिकाले भोलि पनि राजनीति गर्नु छ नि त पाँच वर्ष भने अब पाँच दिन हो मलाई त यति अत्यास लागिराखेको छ कि अब यो छिटो छिटो सिद्धिन लाग्यो कि भनेर म दुई तिन महिना हुन लाग्यो मैले तपाईँले हेर्नु होला मेरो प्रोफाइल हेर्नु होला र साँच्चीकै इमान्दार तरिकाले जनतालाई चाहिँ एकदमै उत्साहित हुने हिसाबले धेरै काम गरेँ जस्तो लाग्छ मलाई अलिअलि काम थालनी गरेँ तर पनि अब त्यो त्यसको त्यो यसो हेर्दाखेरि चाहिँ आधारभूत वर्गलाई चाहिँ लक्ष्यमा एकदम केन्द्र भागमा राखेर करप्सन हुने कुराहरूलाई रोकेँ मैले अस्ति भर्खरैको बजेटमा पनि मिलेर खाने अनि काम नगरेर खाने कुराहरूलाई म रोकेँ 3.5 करोड रकम चाहिँ बुढीनन्दा नगरपालिकाको फ्रिज गयो यदि त्यो म नभएको भए त्यो मिलिजुली खाइने थियो अनि बुढीनन्दामा विकास भयो भनेर अनि त्यहाँ फ्रिज नभएको देखाइने अनि त्यसपछि ओहो भयङ्कर विकास भएछ भन्ने तर गाउँमा गयो भने खानेपानी बनेको हुँदैन बाटो बनेको हुँदैन बनेको पनि अधुरो बनेको हुन्छ इस्टिमेट अनुसारको चाहिँ काम भएको हुँदैन त्यसलाई रोक्ने काम गरेँ मैले अनि त्यसपछि त्यहाँ चाहिँ विभिन्न टेन्डर भएका प्रक्रियामा अलि सम्झौता गरेर अगाडि बढ्ने प्रक्रियामा पनि त्यहाँ टेन्डर गर्दाखेरि भेरिएसन गरेका कुराहरू त्यहाँ देखियो भनेपछि ठेकेदारको चाहिँ अब इन्ट्रेस्ट अनुसार चाहिँ त्यो आवश्यकताभन्दा अनावश्यक भेरिएसन गराएर त्यसलाई चाहिँ अनि त्यो करोडौँको रकम चाहिँ पचाउने खालको त्यो त्यो त्यसलाई रोक्ने काम गरियो अनि आफै गएर मैले आफै अनुगमन गरेर हेरेर काम सम्पन्न भएको छ कि छैन भनेर प्राविधिक लिएर मैले आफ्नो तरिकाले हेरेँ त्यसपछि उताबाट चाहिँ प्राविधिक रिपोर्ट आयो आइसकेपछि उताबाट सम्पन्न भएको आउँछ मैले आफूले हेर्दाखेरि त्यो सम्पन्न भएको हुँदैन त्यसपछि त्यसलाई रोक्ने काम गरेँ असारको 25 गते 12 बजीसम्म म त्यहाँ पालिकामा राति 12 बजीसम्म त्यहाँ बसेको छु त्यसपछि सिस्टम लक भयो लक भइसकेपछि कसैको आँट भएन अनि त्यसपछि अनावश्यक रकम भुक्तानी लिने काम चाहिँ मैले रोक्ने काम सुरुवात गरेको छु त्यसरी करप्सनलाई चाहिँ रोक्ने कुराहरू पहिलो कुरा अनि जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुने कुराहरू जस्टिस सबैलाई न्याय हुने कुराहरू समान वितरणका कुराहरूदेखि लिएर जनताका आधारभूत विषयहरूमा चाहिँ सेन्सिटिभ भएर लाग्ने कुराहरू महत्त्वपूर्ण हुन् र त्यो कुराहरूलाई चाहिँ प्रत्याभूत गर्नको लागि मैले लागि परेको छु र त्यो गरेको छु यो 3 महिनाको कार्यकाल हेर्नुहुन्छ भने 3 महिनाको मेरो काम गराई यहाँले हेर्नुहोला हेलो मेयरका कार्यक्रमहरू शिक्षा क्षेत्रमा 50%भन्दा बढी बजेट हाल्ने कुराहरू अनि त्यसपछि स्वास्थ्य क्षेत्रमा त्यहाँ स्वास्थ्यको निकै समस्या छ त्यसलाई चाहिँ एकदमै अहिले त 4 वटा डक्टरहरू मेरो पालिकामा MBBS डक्टरहरू हुनुहुन्छ अनि अहिले विशेष गरी हामीले त्यहाँको इक्विपमेन्ट त्यहाँ उपलब्ध गराइसकेपछि सबै सेवाहरू सञ्चालन हुने भिडियो एक्सरेदेखि लिएर सबै कुराहरू सञ्चालन हुने प्रक्रियामा छन् त्यसै गरी मेयर रोजगार कार्यक्रम मेयर युवा रोजगार कार्यक्रम अर्थात् नगर प्रमुख युवा रोजगार कार्यक्रम मैले सञ्चालन गरेका छौँ अहिले गरिसकेपछि अहिले कम्तीमा एउटा वडा 10 वटा वडा छन् एउटा वडामा 20 जना 100 दिनसम्म काम गर्छन् 100 दिनसम्म त्यो काम गर्ने मान फेरि शिक्षा क्षेत्रमा स्कुलमा स्कुलका भवन निर्माण गर्ने स्कुलको अब घेरबार छ कि अर्थात् कक्षा कोठा मर्मत गर्नुपर्ने छ कि त्यहाँ त्यहाँ निर्माणको काम स्कुलमा केन्द्रित गरेर
त्यो काम अगाडि बढाइएको छ। यसरी हामीले यो विकासलाई प्रायोरिटी दिएर का आधारभूत कुरामा चाहिँ बढी चाहिँ केन्द्रित गरेर त्यहाँको शिक्षा स्वास्थ्य कृषि खानेपानी विद्युत यावत कुराहरूमा चाहिँ हामीले बढी प्रायोरिटी दिएर हामीले विनियोजन गरेका छौँ। योभन्दा विगतमा हेर्ने हो भने बजेट चाहिँ अब जहाँ जहाँ डोजरले काम गर्ने ठाउँ छ त्यहीँ त्यहीँ बजेट विनियोजन हुने अनि दुई चारजनाले खाने अनि त्यहाँको पर्यावरण पनि बिग्रिने बाढी पहिरो जाने यावत खालको समस्या थियो। अब यो यस्ता खालका योजनाहरू अनि त्यो अनुत्पादक क्षेत्रमा अब हुन त हामी नेपालीहरू आस्था बोकेका हुन्छौँ, त्यहाँको धार्मिक आस्था हुन्छ, तर त्यहाँ धार्मिक आस्था हुन्छ भन्ने कुरा गर्दा गर्दै त्यहाँका मठ मन्दिर अहिले त पुरा पक्की खालका होइन आरसिसी के भन्छ सिमेन्ट प्रयोग गरेर पुरै अब त्यस्तो खालको बनाउने पुरातात्विक हिसाबले पनि के भनिन्छ भने पुराना मठ मन्दिरहरू त्यही अवस्थामा बनाउनुपर्छ, त्यसको चाहिँ ओरिजिनालिटी भनेको त्यो भन्ने खालको हुन्छ। तर अब त्यहाँ चाहिँ बजेट छुट्याएको छ, 1 लाखको काम भएको छ, 5 लाख रुपियाँ हालेको छ। मैले एउटा कार्यकालमा त के सुने भने सुरुकै कार्यकालमा अघिल्लो कार्यकालमा 250 भन्दा बढी 250 भन्दा बढी मन्दिरहरू निर्माण योजना रकम कति 1,50,000 2 लाख 3 लाख 5 लाख यस्तो खालको रकम हालेर अनि जनताका खानेपानी छैन, त्यहाँ हिँड्ने बाटो राम्रो छैन, गरिब जनताका छोराछोरीले सेवा पाएको छैन, गरिब जनता त्यसमा पनि हलिया खलिया हलिया हजुरले बुझ्नुभएको होला, अनि खलिया भनेको दमाईहरू जो उहाँहरू अब उहाँको पेसा नै एकदम सङ्कटमा छ, उहाँले सिलाएको कपडा अहिले हामी लाउँदैन, प्रत्येक घरको एकजना व्यक्ति भनेको खलिया भनेको उहाँहरूको कपडा सिलाउने त्यसपछि बाजा बजाउने यस्तो खालको काममा चाहिँ उहाँहरूको एउटा पेसा चलिरहेको थियो। अब त्यो पेसा सङ्कटमा पऱ्यो, दमाईहरू त्यो खलियाको सङ्ख्या पनि व्यापक छ बुढी नन्दामा, त्यसो भोटे जनजाति भनेको भेडा पालन गर्ने अनि जाडो सिजनमा चाहिँ गर्मी ठाउँमा जाने, गर्मी सिजनमा चाहिँ माथि हिमालतिर जाने, त्यस्तो खालको बाटोभरि हिँड्ने हिँडुल गर्दै आफ्नो व्यापार गर्ने त्यो जाति पनि एकदमै सङ्कटमा छ। अब उहाँहरूको जीवनस्तर कसरी उठाउने भन्ने कुराहरूमा हामीले बजेटलाई केन्द्रित गरेका छौँ। त्यो निकट भविष्यमा आगामी फेरि बजेटमा उहाँहरूको जीवनस्तर माथि उस्किने गरी हामीले त्यो काम गर्छौँ र गर्नेछौँ। त्यसरी हामीले एउटा परिवर्तनको आभास दिने हो र राजनीति भनेको अब यो एकजना व्यक्तिले होइन अब यो एउटा कुनै मान्छेलाई त्यहाँको प्रमुखलाई सेवा सुविधा लिन त्यहाँको प्रमुखको जीवन बनाउनको लागि बनाइएको होइन, त्यहाँका जनताहरूको जीवनस्तर माथि उठाउनका लागि बनाइएको एउटा व्यवस्था अन्तर्गत हामी यहाँ आएका छौँ। त्यसैले हामी इमान्दार तरिकाले काम गऱ्यौँ भने जनताको सपना पुरा हुन्छ, त्यसमा हामी लागिपरेका छौँ, बुढीनन्दा नगरपालिका विशेष रूपमा लागेको छ। अब यहाँनिर त्यो चुनाव निर्वाचन अगाडि छ नि, मैले यो यो काम गर्छु भन्नु र निर्वाचित भइसकेपछि काम गर्न थाल्दाखेरिको त्यो जुन अनुभव छ नि त्यो कति फरक पर्छ? यो वास्तवमा चाहिँ आश्वासन दिने कुरा, मैले त पहिलाको चुनाव त आश्वासन नदिकन नै हारेको जस्तो लाग्छ, मैले झुटा कुरा कहिले गरिनँ, मलाई सिकाइन्थ्यो भनिहाल्नुपर्छ यो गर्छु भनेर भन्नु भनिहाल्नुपर्छ आश्वासन दिनुपर्छ भनेर भन्नु, मैले त्यसरी इन्डिभिजुअली आश्वासन दिनँ, तपाईँको खानेपानी बनाइदिनेछु, तपाईँहरूको विद्युत बनाउँछु अनि स्कुल बनाउँछु स्वास्थ्य बनाउँछु भनेर मैले भनेको थिएँ। अहिले पनि त्यही भने मैले त्यति त्यस्तो खालको झुटा आश्वासन लिएर म गाउँमा गएको होइन, तर एउटा समस्या के हुँदो रहेछ भने मान्छेहरू अलिक इन्डिभिजुअल बढी भइदिने कि, त्यहाँको खानेपानी भन्दा पनि मेरो अवस्था के हुने, मैले जागिर पाउँछु कि पाउँदैन, अहिले मलाई कतिपय फोनहरू बिहानदेखि बेलुकासम्म आफ्नै इन्डिभिजुअल इन्ट्रेस्टका आधारमा जोसुकै मान्छेले पनि अब मलाई के हुने भन्ने कोणबाट कुरा गरिरहेको पाउँछु, त्यसले गर्दाखेरि अलिक असहज त हुन्छ नै, तर पनि म कन्भिन्स गर्छु तपाईँको सबैको लागि यो स्कुल सार्वजनिक महत्त्वको विषय हो, तपाईँका छोराछोरी पढ्छन्, खानेपानी बनाउनु छ, बाटो बनाउनु छ, विद्युतीकरण गर्नु छ, होइन पर्यटनमा कृषिमा हरेक ठाउँमा चाहिँ अब हामीले विकास गर्नु छ भनेर म कन्भिन्स गर्छु होइन, तर पनि तपाईँलाई मिलेसम्म म तपाईँहरूको योग्यता क्षमता अनुसार एउटा विधिसम्मत तरिकाले भोलि विज्ञापन खुल्छ त्यस्तो भयो भने तपाईँहरू आउनुहोस् भनेर कन्भिन्स गर्न खोज्छु, तर हजुरले भने जस्तै अलिक असहज चाहिँ हुँदो रहेछ, त्यति बेला एउटा कुरा हुन्थ्यो भने अहिले अलिकति मान्छेहरूको इन्ट्रेस्ट अपेक्षा त्यो स्वाभाविक रूपमा अपेक्षा बढ्छ नै, किनकि आफूले दुःख गरेर जिताइसकेपछि यो गरिदिए हुन्थ्यो ऊ गरिदिए हुन्थ्यो भन्ने खालको हुन्छ, त्यो स्वाभाविक रूपमा त्यो हुने नै भयो। अनि बजेट विनियोजन छ नि,
तपाईँहरूलाई जुन पालिकाहरूलाई दिएको बजेट छ नि त्यो पर्याप्त छ कि छैन? छैन, त्यो बजेट विनियोजनको जुन अहिलेको जुन ढाँचा छ नि हाम्रो प्रदेश सरकारले विनियोजन गर्ला, सङ्घीय सरकारले गर्छ र स्थानीय स्वयं स्थानीय सरकारको पनि छ, यो बजेट विनियोजनको ढाँचालाई यही तरिकाले लगियो भने हामी त्यो जुन लक्ष्यसम्म राखेका छौँ त्यो पुग्छौँ कि पुग्दैन, अथवा त्यसलाई परिमार्जन गर्नुपर्ने अवस्था के देख्नुहुन्छ? अहिले यो समस्या हामी भर्खरै अब यो संहिताको प्र्याक्टिसमा छौँ होइन, यो कार्यान्वयनको चरणमा छौँ, अब एउटा कार्यकाल त भयो, अब सेकेन्ड कार्यकालमा हामी जाँदैछौँ। यसमा के हुँदो रहेछ भने जस्तै घरमा भाइहरू छुटिँदाखेरि अलग हुँदाखेरि सगुलमा हुँदाखेरि त अब त्यति समस्या हुँदैन, अनि अलग हुँदाखेरि चाहिँ अब आफ्नो व्यवस्था आफै गर्नु पऱ्यो, चुलो फरक बनाउनु पऱ्यो होइन, अनि अब डाइनिङ फरक बनाउनु पर्ला अर्थात् बेडरुम फरक बनाउनु पर्ला, अनि त्यसरी नै सामग्री जोड्नु पर्ला अर्थात् जो गर्नु पर्ला, त्यो गर्दाखेरि अब सक्षम हुने भाइले त अलिकति अब सबै कुराहरू एकैछिन गर्न सक्छ, तर त्यो स्रोत साधन नहुँदाखेरि इन्टर्नल रिसोर्स नहुँदाखेरि त्यो गाह्रो हुँदो रहेछ। अब हामी कुन अवस्थामा छौँ भने हाम्रो अवस्था भनेको अलिकति आन्तरिक राजस्व छैन, मेरो नगरपालिकाको कुरा गर्नुहुन्छ भने त्यो क्षेत्र नै छैन कि अब यो जग्गा पास गर्दा यताउति मालपोतबाट आउने सानोतिनो त्यो रकम वार्षिक रूपमा जम्मा 30 लाख मात्रै हुँदो रहेछ, 30 लाख राजस्व हुन्छ, अनि त्यसले के हुन्छ त आन्तरिक, अनि माथिबाट नदिकन त हुँदैन, अनि माथिबाट अलिकति रकम अलि बढी दियो भने कम्तीमा त्यहाँका चाहिँ आधारभूत कुराहरू त गर्न सक्छ नि त, तपाईँको 10 लाखले चाहिँ बाटो बन्छ त अहिलेको जमानामा, 10 लाख 5 लाख अस्ति हामीले चाहिँ बजेट सिलिङ बाँड्दाखेरि अब एउटा ओडामा हामीले 30 लाख बाँड्यौँ, अब 30 लाखले के हुन्छ, 30 लाखले अहिलेको होइन हरेक मूल्य वृद्धि भइराखेको छ, हरेक सामग्रीको मूल्य वृद्धि भइराखेको छ, चर्को मूल्य छ, कसरी व्यवस्थापन गर्न सकिन्छ 30 लाख, अनि अलि ठुलो ओडालाई चाहिँ 35 लाख, यसले केही पनि हुँदैन, काम पनि देखिँदैन, काम गरेको पनि देखिँदैन, जनताले जो बेरोजगार जनताहरू हुन्छन् उनीहरूले आफैले काम गर्दाखेरि कुनै पनि योजनाहरूमा काम गर्दाखेरि उनीहरूले पनि पर्याप्त उनीहरूको पनि खास इन्कम हुँदैन, त्यसले गर्दाखेरि यो रकम पर्याप्त छैन, यसले गर्दाखेरि राज्यले पनि अनुत्पादक क्षेत्रमा चाहिँ लगानी गर्नु हुँदैन, अनावश्यक राजस्व छली भइरहेको छ, हरेक करप्सन भइरहेको छ, विविध खर्चमा बढी पैसा गइरहेको छ तर विकास खर्चमा चाहिँ पैसा बढी नै छुट्याउनुपर्छ र ठाउँ अवस्था स्थिति अनुसार पनि बजेट छुट्याउनुपर्छ। अब यसो हेर्दाखेरि विगतकै पीडा छ, सुदूरपश्चिमभरि विनियोजन गर्ने रकम कुनै जिल्लामा एउटा जिल्लामा रकम त्यहाँभन्दा बरु जिल्लामा बढी हुन्छ, सुदूरपश्चिम एउटा प्रदेशमा विनियोजित बजेटभन्दा कुनै एउटा जिल्लामा त्यसको डबल हामीले देखिरहेका छौँ, भनेपछि त्यो पहुँच जसको बढी जसको पहुँच छ जसले राज्यमा पहिलेदेखि हालिमाली गरेका छ तिनीहरूकोमै बजेट थपिएको छ, जहाँ चाहिने हो त्यो भएन, होइन त्यो भएन, यो असमान वितरणको अवस्था छ नि, यसलाई सुधार गर्न के सोचमा भर पर्ने कुरा हो। म अघि नै भने चाहिँ हामी सबै कुरा छ, हाम्रो एटिच्युड ठिक छैन भने हामी भित्रैबाट हामीले न्यायको दृष्टिले हामीले चाहिँ हेरेनौँ भने कसरी हुन्छ त, अनि सुदूरपश्चिममा चाहिँ थोरै बजेट, अनि सुदूरपश्चिमलाई अब अपेलेना गर्ने होइन, जो पहुँचमा आयो जो अगाडि लाग्यो पछाडि लाग्यो वरिपरि हरेक ढङ्गले चाहिँ प्रभावित गर्यो त्यसलाई चाहिँ बजेट बढी, अनि जो पाउँदैन ल हामी नीतिसङ्गत तरिकाले होइन विधिसम्मत तरिकाले हामी बजेट पाउँछौँ भनेर कुरिरहेको मान्छेलाई अर्थात् त्यो क्षेत्रलाई बजेट आउँदैन। तर सुदूरपश्चिमको प्रधानमन्त्री स्वयं नै त्यहीँको हुनुहुन्छ, पटक पटक प्रधानमन्त्री राजनीतिक नेतृत्व राजनीतिक क्रान्ति भयो, राजनीतिक परिवर्तन भयो, हुन त त्योभन्दा अगाडि लोकेन्द्र बहादुर चन्द पनि हुनुहुन्थ्यो होइन, अहिले पनि नेतृत्वको हिसाबले सुदूरपश्चिममा साँच्चीकै मन्त्रीमण्डलमा अरू समग्रमा राजनीतिक आन्दोलनमा कुरा गर्दाखेरि पनि जसुकै मोर्चामा सुदूरपश्चिमको नेतृत्व छ, तर अब त्यतातिरको क्षेत्रले साँच्चीकै रूपमा भन्ने हो भने न्यायचित तरिकाले त्यहाँको समान वितरण हुनुपर्ने हो राज्यको ढुकुटी, त्यो हुन सकिरहेको छैन, यो खै के भइरहेको छ, कहाँ समस्या छ मलाई थाहा छैन, म मेरो त अलिकति विमति छ, दुःख पनि लाग्न सक्छ, सुदूरपश्चिमका नाममा ठेकेदारी गर्ने नेताहरूको कारणले गर्दाखेरि समस्या आइरहेको छ, काठमाडौँमा बस्ने काठमाडौँको बासिन्दा भएर बस्ने अनि सुदूरपश्चिमको कोटामा चाहिँ राजनीति नेतृत्व गर्ने अनि सुदूरपश्चिमको कुनै गाउँ समाजमा के भएको छ त्यहाँ के छ कस्तो छ भन्ने खालको कुराहरू ध्यान नजाने, अनि कर्मचारीमा राज्यको स्थायी सरकार हो नि कर्मचारीमा पनि पहुँच छैन,
किन भन्दा त्यहाँको शिक्षा छैन, त्यहाँको चाहिँ विकास छैन, नहुँदाखेरि चाहिँ प्रतिस्पर्धाबाट भोलि चाहिँ आउने ठाउँमा, लोकसेवाबाट आउने ठाउँमा पनि त्यहाँ भएन। किन भन्दा अब मैले अघि नै विद्यालयलाई बढी जोड्न खोजेको कारण नै त्यही हो। विद्यालय स्तरको शिक्षा राम्रो भएको भए मान्छेहरू अलिक योग्य हुन्थे, प्रतिस्पर्धा गर्न सक्षम हुन्थे। अब छ महिना क्लास हुने, छ महिना चाहिँ सरहरूले नपढाइकन खाने ठाउँहरू छन् त्यहाँ, अनि स्कुलमा यसो हाजिर लाए जस्तो गर्यो अनि अरू अरू काम गर्ने। त्यसैले मैले पदभार ग्रहण गर्ने बित्तिकै सुरुमै स्कुलको प्रधानाध्यापक अनि व्यवस्थापन समितिको अध्यक्ष उहाँहरूलाई बोलाएँ, दुई चार दिनमै उहाँहरूलाई बोलाएँ, उहाँहरूसँग छलफल गरेँ। त्यो पालिकाभरिकै 30-31 विद्यालयहरू छन्, उहाँहरूसँग अन्तर्क्रिया गरेँ। त्यसपछि सरहरूसँग, अरू टोटल टिचरहरूसँग गरेँ। गरिसकेपछि अनि एउटा टिम बनाएर स्थलगत रूपमा तपाईँ सबै स्कुल हेरेर आउनुहोस्, प्रतिवेदन लिएर आउनुहोस् भनेर भने, भनिसकेपछि उहाँहरूले प्रतिवेदन लिएर आउनुभयो अनि शैक्षिक सुधारको काम थालनी गरेका छौँ हामीले, अन्तर्क्रियाहरूदेखि लिएर। अब पढाउनु पर्छ है, अब मेरो छोरा डक्टर पढिरहँदाखेरि, मेरो छोरी अस्ट्रेलिया जाँदै गरिरहँदाखेरि, अब मेरा मैले पढाएका ती विद्यार्थीहरूको भविष्य भोलि के हुने, भोलि पासपोर्ट बनाउन लाइन लाग्ने अवस्था सिर्जना नहोस् भन्ने खालको बुझ्नुपर्छ भनेर उहाँहरू सरहरूलाई मैले अनुरोध गरेँ, होइन म्यामहरूलाई अनुरोध गरेँ। उहाँहरू साँच्चीकै भित्रैबाट अहिले एकदम चिन्तित भयो जस्तो मैले फिल गरेको छु। किन भन्दा त्यही शिक्षा जसले बेरोजगार बनाउँछ, त्यही शिक्षा जसले विदेश पुर्याउँछ, उसको समृद्धिको एउटा लाइफ बनाइदिन्छ। कारण किन, आखिर यो विविध शिक्षामा पनि कोही अब होइन, सेवा सुविधा देखि लिएर अब अलिकति बोर्डिङको शिक्षा, अनि कोही चाहिँ अब विद्यालय सार्वजनिक विद्या के अरे एउटा सरकारी विद्यालयको शिक्षा, अनि शिक्षामा पनि विभेदीकरण। अनि विभेदीकरण किन, अब हामी नेतृत्व गर्नेले चाहिँ हामीले चाहिँ साँच्चीको उदाहरण रूपमा देखाउनुपर्छ भन्ने खालको मान्यता रह्यो। मेरो छोरा अहिले दुईवटा बच्चाहरू बोर्डिङमा पढ्दैनन्, तपाईँहरूले चाहिँ हेर्नु होला, मालिका माध्यमिक विद्यालय मार्तडी बाजुरामा पढिरहेछन् मेरा बच्चाहरू। म पढाउन नसक्ने, मेरो म्याडम हाई स्कुलको इङ्ग्लिस टिचर हो, होइन म आफै अब 3 विषयमा मास्टर डिग्री गरेको, मैले मेरो बच्चाहरू मैले बोर्डिङमा हालेको छैन, सार्वजनिक विद्यालयमा अहिले पढाइरहेको छु, सामुदायिक विद्यालयमा अहिले पढिरहेका छन्। भनेपछि हामीले यसरी उदाहरणीय काम गर्नु पऱ्यो। मैले गरेँ भने मैले अरूलाई भन्न पाउँछु, त्यो मोरल मसँग हुन्छ, मेरो मान्यता त्यो। मैले अब प्रत्येक सरहरूलाई, म्यामहरूलाई चाहिँ, स्कुलका व्यवस्थापनको अध्यक्षहरूलाई, उहाँहरूलाई मैले अलिक कडी कडाउ गरिरहेको छु। यो नभइकन यो देश ठिक ठाउँमा आउँदैन, यो हाम्रो स्थानीय तह, स्थानीय सरकार ठिक ठाउँमा आउँदैन, स्थानीय सरकारले सोचे जस्तो समृद्धि प्राप्त गर्दैन भन्ने खालको मेरो एउटा विश्वास हो। अब यहाँले भन्नुभएको छ नि, कतिपय देशहरू विकसित हुनुमा भौतिक विकास मात्रै होइन, मानव विकास सबैभन्दा महत्त्वपूर्ण हो। नेपालमा पछिल्लो चरणमा देखिएको विकास भनेको त्यही बाटो बाटो, खाने पानी, बिजुली, त्यो त नभई नहुने चिज हो। मानव विकासको पक्षमा त्यति धेरै ध्यान नदिएको पाइन्छ। स्थानीय सरकारले मानव विकासको त्यो समग्र पक्षलाई अगाडि सार्न के गर्नु, यो महत्त्वपूर्ण एउटा सवाल उठाउनुभयो सर। वास्तवमा जति पढे लेखेको होस्, जति सम्पन्न होस्, धनी किन नहोस् होइन, तर अब भित्रबाट मोरली मान्छे ठिक छैन भने ठिक हुँदैन। अनि सामाजिक रूपमा अब होला, बिल्डिङ विकास हुनु भने चाहिँ विकास मात्रै, त्यो विकास होइन कि, हुनसक्छ अब कसैको गाडी हुनसक्छ, तर मान्छेलाई हेर्ने दृश्य, मान्छेले मान्छेको दृष्टिकोणले हेर्ने जबसम्म हुँदैन। जस्तै जातीय विभेदहरू छ होइन, पूर्व पश्चिम होइन, एउटा भूगोलको आधारमा मान्छेले हेप्ने कुराहरू छ, अनि महिला भएकै आधारमा चाहिँ हेपिनु, हिंसा सहनुपर्ने, अनि अर्को एउटा समुदाय भएकै कारणले चाहिँ पीडामा रहनुपर्ने, यो स्थिति बेठिक कुरा हो। त्यसैले यो सामाजिक विकास पनि चाहिन्छ, मानवलाई चाहिँ मानवको दृष्टिकोणले हेर्ने एउटा त्यो स्थिति हामीले सिर्जना गर्नुपर्छ, र राज्यले त्यसको जिम्मा लिनुपर्छ, प्रोटेक्सन गर्नुपऱ्यो। कसैलाई कसैले विभेद गर्यो भने तत्काल त्यसलाई चाहिँ राहत हुने स्थिति ल्याउनु पऱ्यो। त्यति मात्रै होइन, किन त्यहाँ चाहिँ हेप्यो, गरिबलाई किन हेप्यो, अर्थात् दलितलाई किन पीडा दियो, त्यो पीडा दिनुको पछाडि कारण इकोनोमी जोडिन्छ, अर्थतन्त्र जोडिन्छ, अर्निङ जोडिन्छ होइन, आर्थिक रूपमा जसको स्टार्टस माथि हुन्छ उसलाई हेपाइ पनि हुँदैन। अब हाम्रोतिर त अब अलिकति तपाईँहरूले सुन्नुभयो होला, अलिक दलित वर्गहरूलाई, अलिक विपन्न वर्गहरूलाई अलि चुनावको बेला पैसा व्यापक बाँडेर होइन, अनि त्यसपछि भोट कलेक्सन गर्ने
अनि आफ्नो भोट आफै हाल्न नपाउने, भोट पनि अरूले हालिदिनुपर्ने किनबेचको अवस्था छ। त्यसैले गर्दाखेरि सामाजिक विकास भनेको महत्त्वपूर्ण हुन्छ। अब मान्छेको चेतनाको विकास गर्नका लागि पनि आर्थिक रूपमा हामीले त्यतातिर त्यो वर्गलाई हामीले ख्याल गरेनौँ भने चेतनाको विकास हुँदैन, अनि उसले खाली पेटको स्वतन्त्रता हुनसक्छ। खाली पेटले त स्वतन्त्र हुने, पेट उसको पेट भर्नु छ पहिलो इसेन्सियल कुरा, त पेट भर्ने कुरा हो। त्यसपछि उसले राजनीतिक अधिकारका लागि अनि म पनि हुँ है भन्ने खालको त्यसपछि भन्नसक्छ। अब पेट खाली छ अनि त्यसपछि राजनीतिक रूपमा खोक्रो कुराहरू गरेर केही पनि हुनेवाला छैन। आदर्शमा चाहिँ के अरे व्यवहारमा चाहिँ अर्को हुन्छ। त्यसैले गर्दाखेरि सामाजिक जीवनका पाटाहरूमा हामीले विशेष ख्याल गर्नुपर्छ। र बुढनन्दा नगरपालिकाले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने योजना ल्याएको छ, अनि वृद्धहरूलाई चाहिँ निशुल्क 70 वर्षभन्दा माथिको वृद्ध ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरेको छ, अनि अत्यन्तै विपन्न र अशक्त वर्गलाई चाहिँ एम्बुलेन्स निशुल्क स्वास्थ्य केन्द्रसम्म स्वास्थ्य हस्पिटलसम्म पुर्याइदिने त्यो खालको बनाएको छ। नगरबस जस्तै एकदमै अब गाडी चल्न नसक्ने मान्छेहरू होइन, अब एफोर्ड गर्न नसक्ने मान्छेहरूका लागि त्यहाँ हिँड्दा सार्वजनिक यातायातको लागि दुइटा हामी नगरबस अहिले किन्ने कुराहरू गरेका छौँ। आफ्नै डोजर आतङ्क भयो, डोजरले चाहिँ मान्छेले जनप्रतिले डोजर किन्न थाले भन्ने खालको कुरा भइसकेपछि हामीले नगरपालिकाकै डोजर हामीले खरिद गर्ने कुराहरू अगाडि बढाएका छौँ। यसरी हामीले समाजका विभिन्न पाटाहरूमा, समाजका विभिन्न क्षेत्रहरूमा यो सामाजिक रूपमा चाहिँ एउटा अपहेलित समाजलाई चाहिँ जुरुक्क सामाजिक विभेद रहित तरिकाले समाजलाई अगाडि बढाउनुपर्छ र सबैलाई एउटा समान व्यवहार गरिनुपर्छ, जस्टिस डेलिभरी गर्नुपर्छ, सबैलाई इक्विटी इक्वालिटीका कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले संवैधानिक हक अधिकारलाई चाहिँ सम्मान गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ, फन्डामेन्टल राइट्सहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने हेतुले हामीले हरेक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले बजेटलाई पनि त्यतातिर केन्द्रित गरेका छौँ। अब यहाँनिर तपाईँले जस्टिसको कुरा गर्नुभयो नि, यो नगरपालिका निर्माण गर्ने बेलामा तपाईँको पहाडी जिल्ला हो होइन, होइन पहाडी जिल्ला हो होइन, अब काठमाडौँ उपत्यका अथवा तराईका नगरपालिका र पहाडी क्षेत्रका नगरपालिकाको त्यो जुन नगरपालिका निर्माणमा एउटा खालको मापदण्ड छ नि, त्यो मापदण्ड निर्माण गर्दाखेरि त्यो पहाडी जिल्लाको नगरपालिकाले भोग्नु परेको समस्या चाहिँ के भेट्नु त्यसमा? साँच्चै के भन्ने, अब यो भूगोलको आधारमा सोचिनुपर्छ कि, जनसङ्ख्या मात्रै सोची हो हुन त, जनसङ्ख्या पनि अब मान्छे सबै जे जे विकास हुन्छ सबै कुराहरू यो मान्छेका लागि गरिएका हुन्। त्यो सँगसँगै अब मान्छेका लागि गरिएको हो भने अब हाम्रोतिर त एक बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा तपाईँ जानुभयो भने एउटा ओडाबाट अर्को ओडामा जानलाई एक दिनै लाग्छ, एक दिनको बाटो हिँड्नुपर्छ एउटा ओडाबाट अर्को ओडामा जानलाई। अनि त्यहाँका मान्छेहरूलाई त्यति एक दिनको बाटो हिँड्ने लाग्ने ठाउँमा त्यो बस्ती पनि एकदम स्क्याटर छरिएको होला नि त, अनि टाढा होला, कम्ती 2-3 घन्टाको दुरीमा चाहिँ एक बस्तीबाट अर्को बस्ती होला, अनि त्यहाँ त्यो बस्तीमा चाहिँ खानेपानी त पुर्याउनु पऱ्यो नि त, बाटोघाटो पुर्याउनु पऱ्यो, शिक्षा पुर्याउनु पऱ्यो होइन, कसरी पुर्याउने राज्यको दायित्व हो नि त। अब त्यस्तो त्यो स्थिति छ, अब त्यही ढङ्गले अब जनसङ्ख्या कम छ ठिक छ, त्यहाँ कम दिए हुन्छ बजेट भन्ने पनि होला, अथवा त्यो नगरपालिका बनाउनलाई गाउँपालिका बनाउनलाई जति जनसङ्ख्या चाहिन्छ भन्ने खालको मापदण्ड छ, त्यो पनि त्यही दृष्टिकोणले हेरे आउनसक्छ। तर यसलाई करेक्सन गर्नुपर्छ, त्यो क्षेत्रको हकमा अलिकति फ्लेक्सिबल हुनुपर्छ राज्य, किन भन्दा त्यहाँको अवस्था वस्तुगत अवस्था नहेरिकन सबै कुरा थाहा हुँदैन। यो कुराहरू अलि फेरि रिभ्यू नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै थ्याङ्क यू भेरी मच ऋषि सर, यो अवसरका लागि यहाँहरूलाई सबैलाई धन्यवाद। दर्शकवृन्द, आजको स्थानीय तहको यो वार्ता यहीँ सकिन्छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।